हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज फेरि पनि अर्को नयाँ भिडियो लिएर म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। र साथीहरू, आजको भिडियोमा म हजुरहरूलाई बताउने छु कि आफ्नो मोबाइलमा, आफ्नो एन्ड्रोइड मोबाइलमा जिमेल एकाउन्ट कसरी बनाउने। जिमेल एकाउन्ट पहिले नै एउटा जिमेल एकाउन्ट बनाइसक्नु भएको छ भने फेरि पुनः अर्को एनदर जिमेल एकाउन्ट कसरी बनाउने भन्ने बारेमा म बताउन गइरहेको छु। र साथीहरू, तपाईँहरूले मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि अलमा राखिदिनु होला र मेरो आउने नयाँ हरेक भिडियोहरूको नोटिफिकेसन तपाईँको मोबाइल फोनसम्म पुग्नेछ। र साथीहरू, अब ढिला नगरिकन मेरो यस मुख्य भिडियोतर्फ लाग्नुपर्ने हुन्छ। साथीहरू, सबैभन्दा पहिले त हामीले जिमेल एकाउन्ट क्रिएट गर्नको लागि सुरुमै नयाँ जिमेल एकाउन्ट बनाउने र एउटा जिमेल एकाउन्ट छँदै अर्को एनदर जिमेल एकाउन्ट बनाउने प्रोसेस चाहिँ सेममै हुन्छ। र साथीहरू, सबैभन्दा पहिला आफ्नो जिमेल एकाउन्ट बनाउनको लागि तपाईँलाई यहाँ जिमेल एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ। जिमेल एप्लिकेसनलाई ओपन गरिसकेपछि माथिपट्टि तपाईँले देख्न सक्नुहुन्छ आफ्नो पहिले नै लगइन भएको जिमेल एकाउन्टको प्रोफाइल पिक्चर देखिनेछ। त्यसमा एकपटक क्लिक गर्नुहोस् र साथीहरू एड एनदर एकाउन्ट भनेको ठाउँमा क्लिक गर्नुहोस् र यहाँनिर गुगल सिलेक्ट गर्नुहोस्। गुगल सिलेक्ट गरिसकेपछि आफ्नो स्क्रिन लक टाइप गर्नुहोस्। स्क्रिन लक टाइप गरिसकेपछि तपाईँले आफ्नो यहाँनिर क्रेडिट एकाउन्ट भनेको ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। नयाँ एकाउन्ट बनाउनको लागि क्रेडिट एकाउन्टमा क्लिक गर्नु होला र फर माई सेल्फमा पनि क्लिक गर्नु होला। र साथीहरू, फर्स्ट नेम भनेको ठाउँमा आफ्नो फर्स्ट नेम टाइप गर्नु होला। जस्तै कि मेरो फर्स्ट नेम टाइप गर्न गइरहेको छु, सुभाष लेखिसकेपछि अनि लास्ट नेम पनि टाइप गर्नु होला, कनाल। फर्स्ट नेम र लास्ट नेम टाइप गरिसकेपछि नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँले यहाँ आफ्नो डेट अफ बर्थ इन्ट्री गर्नुपर्ने हुन्छ। अब डेट अफ बर्थ पनि इन्ट्री गर्नु होला। जस्तै कि म अप्रिल सिलेक्ट गरेँ अनि डे चाहिँ 06 इयर 2023। यसरी तपाईँले पनि आफ्नो डेट अफ बर्थ सिलेक्ट गर्नु होला र यहाँनिर जेन्डर सिलेक्ट गर्नुपर्ने हुन्छ, मेल वा फिमेल। र साथीहरू, यी सबै काम गरिसकेपछि नेक्स्टमा क्लिक गर्नु होला। मेरो बेसिक इन्फर्मेसन इनभ्यालिड भन्ने नोटिफिकेसन आएको। ओ सरी, मेरो यहाँनिर डेट अफ बर्थ इयर बिग्रिएको रहेछ। अनि यहाँनिर तपाईँले आफ्नो युजर नेम, जिमेलको युजर नेम क्रिएट गर्नुपर्ने हुन्छ। जस्तै कि म क्रिएट गर्न गइरहेको छु, सुभाष 3218 लेखेर क्रिएट गर्न गइरहेको छु। र साथीहरू, यो एभाइलेबल नभएको हुँदा यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। सुभाष कनाल 3218 यसलाई राख्नु होला। र साथीहरू, यहाँनिर तपाईँले आफ्नो स्ट्रङ पासवर्ड मेक गर्नुपर्ने हुन्छ। स्ट्रङ पासवर्ड मेक कसरी गर्ने भन्ने बारेमा म तपाईँहरूलाई बताउन गइरहेको छु। स्ट्रङ पासवर्ड मेक गर्नको लागि साथीहरू, तपाईँले लेटर अनि सिम्बल अनि नम्बरहरूको युज गर्नुपर्ने हुन्छ। जस्तै कि म यहाँ तपाईँहरूले गरेर देखाउनेछु, सुभाष डट 123 सुभाष डट 123 गरेर यसरी मैले स्ट्रङ पासवर्ड लगाइदिइसकेको छु। र नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि आफ्नो फोन नम्बर सिलेक्ट गर्नु होला र फेरि पनि नेक्स्टमा क्लिक गरिदिनु होला साथीहरू। र रिकभर मोबाइल नम्बर भनेको छ, त्यसमा पनि नेक्स्टमा क्लिक गरिदिनु होला। अनि प्राइभेसी एन्ड टर्म्स भनेको छ, यहाँ तपाईँहरूले पढ्न पनि सक्नुभयो, होइन भने यसलाई स्किप गरिदिनु होला। आई एग्रीमा क्लिक गरिदिनु होला। र साथीहरू, यी सबै काम गरिसकेपछि तपाईँको नयाँ जिमेल एकाउन्ट क्रिएट हुनेछ। साथीहरू, यी सबै काम गरिसकेपछि आफ्नो एनदर जिमेल एकाउन्ट, आफूले कुन जिमेल एकाउन्टलाई लगइन गर्न खोज्नु भएको त्यसलाई लगइन गर्नको लागि माथिपट्टि प्रोफाइलको आइकनमा क्लिक गर्नुपर्ने हुन्छ। प्रोफाइलको आइकनमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ तपाईँको फोनमा भएका जिमेल एकाउन्टहरू देखा पर्नेछन्। र साथीहरू, तीमध्ये कुन जिमेल एकाउन्टलाई तपाईँले कन्टिन्यू गर्न खोज्नु भएको
त्यसैमा क्लिक गरिदिनु होला। मैले जस्तो कि यसलाई कन्टिन्यू गरिदिइसकेको छु। र साथीहरू आजको यस भिडियोबाट तपाईँले आफ्नो मोबाइलमा नयाँ जिमेल एकाउन्ट बनाउने तरिका जान्नुभयो होला भन्ने पूर्ण आशाका साथ आजको भिडियोबाट बिदा हुन्छु। फेरि भेटौँला अर्को नयाँ भिडियोमा।